इन्दी काज क्रिया इन्दे गरे हुन् बसेको 3 दिन हजुर क्यान्सर गर्न पर्छले अनि यहाँ चाहिँ कहाँ बसिराछौ नि यहाँ सेदी सेदीमा कोसी त बस्छौ आमा सँग र ठुलो मम्मी सँग आमा सँग र ठुलो मम्मी सँग बस्छौ 7 महिना अगाडि उनको बुबाले यो संसार छाड्नु भयो र 4 दिन लगभग 4-5 दिन अगाडि उनको आमाले बुबा आमाले माया गर्नुहुन्थ्यो तिमीलाई बाबाले मात्रै गर्नुहुन्थ्यो बाबाले गर्नुहुन्थ्यो बाबा आउँदाखेरि के ल्याइदिनु हुन्थ्यो नि पहिला चाहिँ चकलेट क्याडबरी ल्याइदिनुहुन्थ्यो अहिले ल्याइदिनुहुन्न अहिले ल्याइदिनुहुन्न अहिले बाबा आउनु भएको छैन जो जन्मदैमा अशक्त थिए नै माथि झन् ठुलो वज्रपात आइपर्यो 7 महिना अगाडि बाबा बिते आमा केही दिन अगाडि सानैमा बाबा आमा त भगवानको घर गए रोहित नेपाली जम्मा 11 वर्षका भए उनको एक खुट्टा नै छैन अहिले मामली घरमा हजुरआमासँगै बस्दै आएका छन् हजुरआमा पनि 70 काटिसक्नु भएछ आज हामी यिनै जो एक खुट्टा बिना नै हिँडुल गर्दछन् उनैसँगको कुराकानी लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ कृपया यो भिडियो पुरा हेरेपछि तपाईँलाई जे लाग्छ त्यही कमेन्ट गर्न नभुल्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु नभुल्नु होला जसले 7 महिना अगाडि बाबा गुमाए र 3 दिन अगाडि आमा उनी एकजना 3 हात खुट्टाले हिँड्ने रोहितसँग गरिएको दर्शकबिन रोहित नेपाली जो फटाफट हिँड्न चाहिँ हिँड्छन् तर उनको एउटा खुट्टा छैन सानैदेखि उनको जन्मजातै उनको खुट्टा रहेनछ उनी हिँडेको देख्दा आश्चर्य लाग्यो हामीलाई उनलाई देख्दाखेरि र उनीबाट हामी आइपुग्यौँ 7 महिना अगाडि उनको बुबाले यो संसार छाड्नुभयो र 4 दिन लगभग 4-5 दिन अगाडि उनको आमाले आमालाई पोखराको जिएमसी अगाडिको सडक छेउमा ढलिरहेको अवस्थामा प्रहरीले फेला पार्यो र उहाँको आफन्तलाई खबर गर्यो र आफन्तलाई खबर गरिसकेपछि आफन्तहरू जानुभयो पोस्टमार्टम भयो र उहाँको दाह संस्कार भइसकेको छ र उहाँको काजक्रिया आज सकिएको छ एउटा छोरा उनीहरू दुईजना श्रीमान श्रीमतीको एउटा छोरा जो श्रीमान श्रीमती नै अहिले यो संसारमा रहनु भएन तर उनको छोरा चाहिँ यहीँ हुनुहुन्छ छोराको अवस्था कस्तो छ त हामी तपाईँलाई पहिला यो भिडियो देखाउँछौँ दर्शकबिन 11 वर्षीय रोहित नेपालीको यो भिडियो हेर्नुभयो तपाईँले उनी दुईवटा हातको सहारा र एउटा खुट्टाको सहारा तिनवटा एउटा हात र दुईवटा खुट्टा टेकेर उनी हिँड्ने गर्दछन् उनी खेल्छन् हिँड्छन् तर उनको एउटा खुट्टा छैन र उनको जसरी शारीरिक बनावट छ शरीर जसरी बढिरहेछ त्यसरी खुट्टा बढ्नुपर्ने हात चाहिँ राम्रैसँग बढिरहेको छ तर खुट्टा त्यसरी बढिरहेको छैन हामी उनी बुबा आमा गुमाएका तर एउटा बालक जसलाई आफ्नो श्रीमा आफ्नो बुबा आमा गुमाएको अनुभव चाहिँ छैन त्यो विषय सोच्न सक्ने क्षमतामा उनी छैनन् उनी यतिखेर उनको मामा घरको हजुरआमा र उनको आमाको बहिनीसँगै बसिरहेका छन् पोखरामा आर्थिक स्थिति उनको कमाउने बुवा आमा त हुनुहुन्न तर उहाँको हजुरआमाले र दिदीले उहाँलाई पाल्दै हुनुहुन्छ अहिले रोहित के छ सन्चै छौ कहाँ हो नि तिम्रो घर मेरो घर सिन्धुली सिन्धुली अनि यहाँ चाहिँ कहाँ बसिरहेछौ नि यहाँ सेदी सेदीमा कोसी त बस्छौ
आमासँग र ठुलो मम्मीसँग। आमासँग र ठुलो मम्मीसँग बस्छौ? तिमी स्कुल पनि पढ्छौ? कुन स्कुल पढ्छौ? भकुन्डेको। भकुन्डेको? कतिमा पढ्छौ? वनमा पढ्छौ? अनि तिमीलाई के गर्न मन लाग्छ? मलाई के गर्न पढ्न मन लाग्छ? पढ्न मन लाग्छ। कति वर्ष भयो थाहा छ? कति वर्ष भयो? एघार। एघार वर्ष भयो? बल्ल एकमा हो तिमी? बल्ल भर्ना गरिदिनु भएको हो? ए भनेपछि तिमी अहिले चाहिँ बल्ल स्कुल जान थालेछौ, पहिला चाहिँ स्कुल जान्थेनौ हो? एबिसिडी आउँछ? लेख्न जानेछौ हो? अनि घर गछौ तिमी? उता सिन्धुली गछौ गछैनौ? गछु। कतिचोटि गयौ? एकचोटि। एकचोटि गयौ? त्योभन्दा पछाडि गएनौ? बुबा आमाले माया गर्नुहुन्थ्यो तिमीलाई? बाबाले मात्रै गर्नुहुन्थ्यो। बाबाले गर्नुहुन्थ्यो? बाबा आउँदाखेरि के ल्याइदिनुहुन्थ्यो नि? पहिला चाहिँ चकलेटहरू क्याडबेरी ल्याइदिनुहुन्थ्यो, अहिले ल्याइदिनुहुन्न। अहिले ल्याइदिनुहुन्न? अहिले बाबा आउनु भएको छैन? बाबा बित्नु भएछ। हो, भोलि पर्सि ठुलो भएपछि कोसी त बस्ने दिदीहरूसित बस्ने? तिमीलाई खेल्न चाहिँ के मनपर्छ? मलाई खेल्न मोबाइल मनपर्छ। मोबाइलमा खेल्न मनपर्छ? तिमीसित पैसा छ? छैन। कति छैन? पचास रुपियाँ छ। पचास रुपियाँ छ? के गर्ने त्यसले? त्यति चकलेटहरू खाने। चकलेटहरू खाने? तिमी मान्छेहरूसित बजारमा गएर पैसा माग्छौ? माग्दैनौ? आफै दिन्छन्। आफै दिन्छन्? ए तिमी बजारतिर जान्छौ? कतिखेर जान्छौ तिमी? त्यत्तिकै साथीहरूसँग पाँच बजे खेल्न जान्छु। ए खेल्न जान्छौ पाँच बजे? के खेल्छौ नि घर? तर त्यत्तिकै खेल्न त्यत्तिकै त्यत्तिकै गफ गर्दै बस्छौ। गफ गर्दै बस्छौ हो? अनि के भन्नुहुन्छ तिमीलाई? तिम्रो साथीहरूले तिमीलाई जिस्क्याउँछन्? जिस्क्याउँदैन? माया गर्छन्? तिमी कसरी हिँड्छौ? तिम्रो खुट्टा छैन हो एउटा? कस्तो छ हेर्न मिल्छ? देखाउन मिल्छ? देखाउ त कस्तो छ? ए यस्तो छ? उहाँको यो यतापट्टिको खुट्टा पनि नबढेको हो? तिमी यसो हिँडे न, हिँडेर देखाइदेऊ न कसरी हिँड्छौ। ए हातै टेकेर हिँड्छौ है? हातमा केही लगाउँदैनौ? दर्शकबिन्द रोहित जो एउटा खुट्टा छैन तर पनि उनी हिँड्छन् बजारमा, साथीहरूसित खेल्न जान्छु भन्छन्, उनी स्कुल जाँदा रहेछन् अहिले। उहाँको आफन्तहरूमा उहाँको बुबा आमा दुवैजना हुनुहुन्न, हजुरआमासित बसिरहेका छन् अहिले उनी, मामा घरको हजुरआमासित र मामा घरको दिदीसित उनी यहाँ बसिरहेका छन्। हामीले उनको दुःखको एउटा स्टोरी तपाईँहरू बिचमा आज प्रस्तुत गर्यौँ। के गर्ने पैसाले? म तिमीलाई पैसा दिन्छु, तिमी त्यो पैसाले के गर्छौ? कापी किन्छौ कि चक्लेट खान्छौ कि चाउचाउ खान्छौ कि के गर्छौ? कापी किन्छौ? ल लाऊ कापी किन है। स्कुल सधैँ जान्छौ नि तिमी? म भोलि तिम्रो स्कुल आउँछु, तिमीलाई म स्कुलमा भेट्छु कि भेट्दिनँ, म स्कुल आउँछु है।